सिक्किम आज वर्तमान अवस्था में 2023 साल में हामी छौ। पंचायती राज व्यवस्था सुरु भएको 30 साल भयो, देश में 30 साल भयो। अनि सिक्किम में दाजुभाइले सिक्किम सम्हालेको 30 साल पूरा हुँदैछ। दाजुभाइ पवन चामलिङ साहब र गले साहब वहाँ दुईजना दाजुभाइले सिक्किम सम्हालेको, अनि वहाँ दुईजना दाजुभाइ सिक्किमे जनताले सबभन्दा ज्यादा माया गरेको नेता, वहाँ दाजुभाइ सिक्किमे जनताले सबभन्दा ज्यादा सम्मान गरेको नेताहरू, अनि उहाँहरूले चलाएको सिक्किम हो। आज पवन चामलिङ साहब हेऱ्यो भने 40 वर्ष हुँदैछ उहाँ विधायक भएको, विधानसभामा बसेको। हामी यहाँ हुने मान्छे त कोही पनि एकै दिन विधानसभा नपसेको मान्छेहरू मात्रै छ हल, 40 वर्ष भयो। गोले साहब आज 30 वर्ष भयो विधानसभा गएको, 94 सालदेखि एउटै विधानसभा उहाँले मिस गरेको छैन, सबै जाँदैछ। अनि उहाँहरू आज सिक्किममा सबभन्दा ज्यादा अनुभवी अनुभवले परिपक्व नेताहरू हो, सबभन्दा एक्सपिरियन्स नेताहरू हो, सबभन्दा लामो समयसम्म उहाँले कार्यकाल विधायक रहेको नेताहरू हो। उहाँ दुईजना नेता सिक्किममा सबभन्दा ज्यादा जनताले माया गरेर सबभन्दा ज्यादा भोट पर्सेन्टेजमा भोट जिताएको नेताहरू हो, उहाँलाई माया गरेको नेताहरू। हामीले सब कुछ गरेको छौँ, हामी सिक्किमे जनताले उहाँहरूको जम्मै बन्दोबस्त गरिदिएको छौँ। सिक्किमे जनताले चामलिङ साहबको बन्दोबस्त गरिदिएको 40 वर्ष भयो, गोले साहबको बन्दोबस्त मिलाइदिएको 30 साल भयो। उहाँलाई घर कसरी चलाउ सुर्ता गर्नु पर्दैन, गाडीमा कहाँबाट तेल हालु सुर्ता गर्नु पर्दैन, उहाँहरूको सुरक्षा कसरी गर्ने उहाँहरू सुर्ता गर्नु पर्दैन। तपाईँ हामी जनताले दिएको ट्याक्सबाट उहाँहरूको सब कुछको व्यवस्था गरिदिएको छ। बस्नु, चढ्नु गाडीमा, तेल हाल्नु, सब कुछ खानु, बस्नु, सब कुछ उहाँको परिवारको सब कुछ सुरक्षा गरिदिएको छ। किन भन्दाखेरि उहाँले हाम्रो सुरक्षा गर्छ, उहाँले हाम्रो भावी पिँढीको, हाम्रो आउने सन्तानहरूको सुरक्षा गर्नेछ। उहाँको नेतृत्वमा हामी सुरक्षित रहनेछौँ, हामी उहाँको नेतृत्वमा अगाडि बढ्नेछौँ, हामी उहाँहरूको नेतृत्वमा सिक्किम अझै मजबुत हुनेछ भनेर उहाँलाई मानेको नेता हो नि। तर आज उहाँहरूले चलाएको सिक्किम 30 साल पश्चात, केही समय उहाँहरू दुईजना सरकार बसेर चलाउनु भयो, कोही समय एउटा पक्ष एउटा विपक्ष, एकजना मुख्यमन्त्री अर्को विपक्षको नेता, कोही अर्को पानी फेरि मुख्यमन्त्री अर्को विपक्षको नेता, उहाँहरूलाई हामी सिक्किम दिँदाखेरि हामीले के पायौँ? अन्तमा हामीले के पायौँ? आज पढेको भाइहरू जम्मै भाइ बहिनीहरू बेरोजगार भयो। आज सिक्किममा रिसर्चर पिएचडी गरेकोले 15,000 नोकरी गर्नुपर्ने भयो हो। आज सिक्किममा एमबिए गरेकोले एलडिसी काम गर्नुपर्ने भयो उहाँको नेतृत्वमा। उहाँको नेतृत्वमा हामी 90% मान्छे बाँकीमा गयौँ। उहाँहरूको नेतृत्वमा सिक्किमलाई यति बाँकीमा डुबायो कि आउँदो 2072 सालसम्म सिक्किमले लोन तिर्नुपर्ने अहिले फिक्स भइसकेको छ, बाँकी तिर्नुपर्छ। उहाँहरूको नेतृत्वले आज आएर हामीलाई हाम्रो अधिकारको कुरा गर्दाखेरि दिउँसै पुलिसको अगाडि कुटाई खाने बनायो। आज उहाँहरूको नेतृत्वको कारणले गर्दाखेरि आज महिनौ पछि यहाँनिर सिक्किममा सुसाइड गरेर गयो। आज उहाँहरूको नेतृत्वमा ड्रग्स एडिक्सन बढेर गयो, ड्रग्सको व्यापार बढेर गयो सिक्किममा। आज उहाँहरूको नेतृत्वमा तल्लो घर माथिल्लो घर हामी महादुश्मन भयौँ। उहाँहरूको नेतृत्वमा आज हामीले राति गएर होटलमा बस्दाखेरि बास नपाउने, होटलबाट पनि हामीलाई राति निकाल्ने पुलिस लगाएर त्यो व्यवस्था पायौँ। आज उहाँहरूको व्यवस्थामा यो कुरो मन परेन भन्दाखेरि पनि भिक्टिमाइज गर्ने व्यवस्था हामीले पायौँ। यो हलमा यहाँ दुईजना, एकजना रिटायर्ड हेडमास्टर हुनुहुन्छ, एकजना एग्रिकल्चर डिपार्टमेन्टबाट भिआरएस लिनुभएको हुनुहुन्छ, उहाँ दुईजना पूर्व सरकार एसडिएफ सरकारमा ज्यादा, एकजना सरले ज्यादा भिक्टिमाइज गरेर, ज्यादा भिक्टिमाइज गरेर, अनेकौँ भिक्टिमाइज गरेर उहाँले जब रिजाइन गरिन्जेल भयो। उहाँले भन्नुहुँदै थियो उहाँको सँगैको साथी डेप्युटी डाइरेक्टर भएर रिटायर भयो, उहाँ यो साल रिटायर हुन्थ्यो तर भिक्टिमाइजेसन कारणले गर्दा उहाँले छोड्नु पर्यो। हजुर, सर हुनुहुन्छ हेडमास्टर, उहाँ अन्तमा रिटायर हुनु 8 महिनामा उहाँलाई ट्रान्सफर गरियो सुदूर ठाउँमा।
हिजोको सरकारमा आज पनि त्यही चलिरहेको छ। यो के हो प्रथा? हेर्नुहोस् त, यो कसरी भयो? कसरी रोकथाम गर्ने? आज कसले गर्ने? आज दुईजनाले भन्दछ यसले रिभाइज गर्यो भन्छ, अर्कोले यताबाट भन्छ मैले नै यसले गर्यो भन्छ, दुईजनाले गरेको छ। हेर्नुहोस् कानुन भिक्टिमाइज गर्ने कसले बनायो हामीलाई थाहा छैन। अहिलेको सरकारले त भिक्टिमाइज गर्ने कानुन बनाएको बनायो, एसेम्ब्लीमा बनाएन, पूर्व सरकारले पनि बनाएन होला। कसले बनायो? कसले यसलाई यथावत राख्यो? के हो यो? यसमा हामीले गम्भीर हुनुपर्नेछ।